मुभी सत्य घटनामा आधारित छ। कसरी एकजना 17 वर्षकी केटीले दैनिक घरमा हजुरबाको यौन दुर्व्यवहार सहेर र पछि बहादुरीको साथमा एउटा रेपिस्ट किडन्यापर र सिरियल किलरबाट बचेर पुलिसलाई समेत समात्न मद्दत गरेकी थिए। यही सम्बन्धमा यो मुभीको कहानी छ। मुभीको सुरुवातमा एकजना केटीलाई देखाउँछ र उसको नाम लिसा म्याकवे हुन्छ। ऊ बल्ल 17 वर्षकी भएकी हुन्छे र ऊ आफ्नो हजुरआमासँगै फ्लोरिडामा बस्छे र उसले एउटा क्याफेमा फुल टाइम जब पनि गर्छे र क्याफेमा सबैसँग स्माइल गर्दै हाँस्दै मिठो बोल्दै र रमाउँदै काम गरिरहेकी हुन्छे र यहाँ आउने सबै कस्टमरलाई नै लिसाले गर्ने व्यवहार एकदम मनपर्छ। त्यस कारणले गर्दा उसको बस पनि लिसादेखि निकै खुसी हुन्छ र उसको जबबाट बिदा हुने समय पनि अलि राति नै हुने भएकोले ऊ सधैँ आफ्नो साइकलमै घर फर्किने गरेकी हुन्छे र यसरी नै उसको दैनिकी चलिरहेको हुन्छ। तर एउटा कुरा अचम्म के लाग्छ भने सधैँ हाँसेर काम गर्ने लिसा घर जाने बेला भने उसको मुखमा सधैँ उदासी छाउने गर्छ। हामीलाई लाग्न सक्छ कि दिनभरि काम गरेको थकाइले हो कि भनेर, तर त्यस्तो हुँदैन किनकि उसलाई घरमै यौन दुर्व्यवहार हुने गरेको हुन्छ। आफ्नै हजुरआमाको बोयफ्रेन्ड मरिसले लिसालाई हरेक राति बलात्कार गर्छ र ऊ पनि उनीहरूसँगै त्यही घरमै बस्दै आइरहेको हुन्छ र यो घिनलाग्दो कुरा उसको हजुरआमालाई थाहा नै हुन्छ र यो कुरा पनि हजुरआमाले नै उसलाई गर्न लगाएकी हुन्छे र लिसाको मम र उसको सिस्टर पनि हुन्छन्। तर उनीहरू भने छुट्टै बस्ने गर्छन् र यो कुरा उसको ममलाई पनि थाहा हुन्छ। तर उसको ममले पनि केही वास्तै गर्दिन, सायद हजुरआमाको बोयफ्रेन्डले सबैलाई पालेको हुन्छ र पैसा पनि दिने गरेको हुन्छ होला। तर लिसा भने यी सबै कुराले गर्दा भित्रभित्रै खोक्लो भइसकेकी हुन्छे र हजुरआमासँगै बसेर उहाँको फाइनेन्सियल्ली हेल्प गर्छु र सहारा बन्छु भनेर त्यहाँ आएकी हुन्छे र लिसाले क्याफेमा काम गरेर कमाएको पैसा नि सबै हजुरआमाकै हातमा दिने गरेकी हुन्छे। तर त्यतिले नि नपुगेर हजुरआमाले आफ्नै नातिनीलाई त्यस्तो कुरामा युज गरेकी हुन्छे। उसको त्यहाँबाट भागेर जाने ठाउँ पनि कतै थिएन र लिसाले सहरै बसेकी थिए। उसको जिन्दगी पुरै नर्ग जस्तो भइसकेको थियो। र त्यस्तै ऊ एक दिन घर फर्किने बेला एउटा कालो कारले उसको घरसम्म फलो गरेको हुन्छ। तर उसले भने त्यो कुरामा खासै वास्तै गर्दिन र नेक्स्ट डे पनि ऊ जबबाट फर्किँदै हुन्छे र आँखाभरि आँसु लिएर साइकल चलाइरहेकी हुन्छे र त्यो दिन पनि कालो कारले उसलाई फलो गरिरहेको हुन्छ र अलिकति अगाडि गएर त्यो कार रोकिन्छ र उसको डबल सिफ्ट भएकोले रातिको 2 बजिसकेको हुन्छ। त्यसैले वरिपरि पुरै सुनसान नै सुनसान हुन्छ र कोही पनि हुँदैनन् र ऊ अलिकति डराएकी पनि हुन्छे र त्यो कारदेखि पर भाग्न खोजिरहेकी हुन्छे। तर अचानक एकजना मान्छे लुकेर लिसालाई साइकलमै हमला गर्छ र बन्दुक लिसाको टाउकोमा तेर्साएर डर देखाएर चुप्लाक भन्छ र लिसा भने आफू बस्नलाई चिच्याउँदै के गरेको मलाई यसो के गरेको भनिरहेकी हुन्छे र त्यो मान्छेले लिसालाई आफ्नो कारमा जबरजस्ती राख्छ र उसले लिसालाई आफूतिर नि फर्किन दिँदैन र आफ्नो मुख पनि हेर्न दिँदैन र सिधै कारको विन्डोतिर मुख फर्काएर आफ्नो आँखा बन्द गर भनेर लिसालाई थर्काउँछ र यदि झुकिएर पनि मेरो मुख हेरिस भने त मर्छस् भनेर धम्काउँछ र उसले लिसालाई त्यही रेप गर्छ र उसलाई त्यतिले नि नपुगेर लिसालाई पछाडिबाट आँखामा एक्कासी पट्टी बाँधेर र हात बाँधेर अलि कम्फर्टेबल हुने ठाउँमा लैजान्छु भनेर लिसालाई आफ्नो अपार्टमेन्टतिर लैजान्छ। तर लिसा भने त्यो बेलामा खासै आत्तिदिन र चिच्याउँदिन पनि र आफूलाई सम्हालिरहेकी हुन्छे र त्यो मान्छेले पनि सिधै अपार्टमेन्टमा लिसालाई ल्याएपछि नाङ्गै हुन भन्छ र आफू पनि नाङ्गै भएर बाथरुममा लैजान्छ र उसले त्यहाँ लिसालाई नुहाइदिन्छ अनि फेरि उसले लिसालाई त्यही रेप गर्छ। र केही समयपछि उसले लिसालाई नम्र बोलीमा नाम र उमेर सोध्छ र लिसाले पनि अब थाहा पाइसकेकी हुन्छ कि त्यो मान्छे अलि मेन्टली साइको छ र उसले गरेको व्यवहारले पनि ऊ कस्तो खालको व्यक्ति हो भन्ने कुरा बुझिसकेकी थिए। त्यसैले लिसाले नि खासै केही रियाक्ट नै नगरी आफ्नो नाम र उमेर झुट बोलेर नाम क्यारल र उमेर 20 वर्ष भए भन्छे र उसले त्यो मान्छेलाई फकाउँदै फकाउँदै मिठो बोलेर उसलाई इमोसनल्ली म्यानुपुलेट गरिरहेकी हुन्छे र त्यो मान्छे पनि लिसाको कुरा सुन्दै गएपछि अब उसले लिसाको हात फुकाइदिन थाल्छ
र अब मुभीमा अगाडिको सिन देखाउँछ जहाँ लिसाले कसरी आफूलाई सम्हालेर नआत्तिकन कारमा बसेकी हुन्छे र जसो तसो गरेर आँखामा पट्टी भए पनि उसले हिम्मत गरी गरी आँखाले भ्याउनेसम्म त्यही अलिकति देखिएको पार्टबाट के छन् गाडीमा र कुन ठाउँबाट कता गइरहेको छ भनेर अड्कल गरिरहेकी हुन्छे र उसलाई अब बिस्तारै गाडीको नाम पनि थाहा भइसकेको हुन्छ र गाडीमा पुरै रेड कलरको कार्पेट छ भन्ने कुरा पनि थाहा पाएकी हुन्छे र उसले नअतालिकन सबै कुरा अड्कल गरिरहेकी हुन्छे र यहाँ थाहा हुन्छ कि ऊ एकदम ब्रेभ केटी हो र अरू केटीभन्दा धेरै नै भिन्न छ भन्ने कुरा हामीलाई थाहा हुन्छ र उसलाई अपार्टमेन्टमा लैजाँदा माथि भर्याङमा उकालो चढाएको हुन्छ र ऊ यतिसम्म बाठी हुन्छ कि उसले त्यो भर्याङमा 22 स्टेप छ भन्ने पनि थाहा पाउँछे र उसले भर्याङ चढेको भएर उसलाई पक्कै पनि त्यो ग्राउन्ड फ्लोर होइन भन्ने लाग्छ र पुरै भर्याङमा हरियो कार्पेट बिछाएको देख्छे र उसलाई यो थाहा भइसकेको हुन्छ कि त्यो मान्छेसँग बन्दुक छ र यसको दिमाग बिग्रियो भने जेनी गर्न सक्छ र मलाई मार्न नि सक्छ भनेर लिसाले शान्त भएर फकाउने काम गरिरहेकी हुन्छे र उसले त्यो मान्छेलाई आफूलाई जे गरे पनि उसले केही पनि गर्दिन र आफूलाई बचाउन नि खोज्दिन र अरूले जस्तो अतालिएर आत्तेर चिच्याउन नि चिच्याउँदिन किनकि त्यस्तो गर्यो भने मार्न नि सक्छ भन्ने कुरा उसले थाहा पाइसकेकी हुन्छे र लिसालाई त्यहाँ त्यो मान्छेले घरिघरि रेप गरिरहेको हुन्छ र त्यो कुराले लिसालाई खासै फरकै पर्दैन किनकि जुन कुरा यहाँ भइरहेको थियो त्यो त उसले घरमा पनि भोग्नु नै परिरहेको थियो त्यसैले उसलाई यहाँ सबैभन्दा इम्पोर्टेन्ट भनेको आफू जसरी नै बस्नु थियो र त्यो ठाउँबाट सेफली बाहिर निक्लनु थियो त्यसैले उसले एकदमै शान्त भएर विचार गरेर मात्र कदम चालिरहेकी थिए र त्यो रात पनि बितेर बिहान भइसकेको हुन्छ र उसको हजुरआमाले पुलिसलाई पनि इन्फर्म गरिसकेकी हुन्छे र सहरभरि नै उसको हल्ला फैलिएको हुन्छ र टिभीमा नै लिसाको न्युज आएको हुन्छ तर उसको फोटो भने देखाउँदैन र ऊ टिनेजर हो भन्ने पनि थाहा हुन्छ र त्यही न्युज यता त्यो मान्छेले नि हेरिरहेको हुन्छ र त्यही बेला लिसालाई उसले ब्रेड खान दिएको हुन्छ तर खान नपाउँदै उसले लिसालाई त टिनेजर होस् मलाई किन झुट बोलेको भन्दै गाली गर्छ र लिसाले होइन म 19 वर्षको मात्र भए अर्को हप्ता मेरो बर्थडे छ र म 20 लाग्छु भन्छे त्यही पनि उसले लिसाको कुरै नसुनी फेरि पनि लिसालाई रेप गर्छ र लिसाले रुँदै आई एम सरी भनिरहेकी हुन्छे र उसले आफ्नो दिदीसँग बिताएको पलहरू सम्झिन्छे र उसको दिदीले उसलाई जस्तो भए पनि डन्ट गिभ अप हिम्मत नहार भनेर सम्झाएको याद गर्छे र त्यही कुराले फेरि त्यहाँबाट बाँचेर जाने हिम्मत जुटाउँछे र यता भने पुलिसहरूले इन्भेस्टिगेसन सुरु गरिसकेका हुन्छन् र पुलिसहरू उसको मम र दिदीलाई सोधपुछ गर्नको लागि घर पुगेका हुन्छन् तर त्यहाँ उसको ममले भने केही चिन्तै गर्दिन र उल्टै उसले लिसा कतै भागेर गई होला भनिदिन्छे र त्यो कुरा सुनेर पुलिस फर्केर जान लागेको मात्र के हुन्छ त्यत्तिकैमा लिसाको दिदी आएर होइन लिसा त्यस्तो भागेर जाने खालको केटी नै होइन पक्कै केही त भएको छ उसलाई प्लिज केही गर्नु भन्छे र अर्को पुलिस पनि लिसाले काम गर्ने क्याफेमा गएर सोधपुछ गरिरहेको हुन्छ र त्यहाँ क्याफेको ओनरले लिसा एकदमै हार्डवर्किङ मेहनती र रेस्पोन्सिबल केटी हो र ऊ भागेर जानै सक्दिन पक्कै लिसालाई केही त भएको छ भनेर पुलिसलाई सुनाइदिन्छ र यता लिसा पनि आफूलाई कसरी हुन्छ बचाउन खोजिरहेकी हुन्छे र उसले त्यो मान्छेसँग टोयलेट जान्छु नत्र फेरि यही बेडमै पिसाब फेर्न सक्छु प्लिज टोयलेट जान दिनु न भनेर फकाउँछे र टोयलेट जाने बहानाले उसले टोयलेटमा भएको सबै सामानलाई निहालेर हेर्छे र आफ्नो फिङ्गर प्रिन्ट त्यही रहिरहोस् भनेर उसले टोयलेटको सामानलाई टच गर्न थाल्छे र ऐनामा हेर्दै डन्ट गिभ अप लिसा डन्ट गिभ अप भनेर आफैलाई मोटिभेट गरिरहेकी हुन्छे र एकछिनपछि फेरि पानी खाने बहानाले घरको वरिपरि निहाल्न थाल्छे र उसको आँखा पनि अझै पनि पट्टीले बाँधेको हुन्छ र त्यो मान्छेले आफूलाई हेर्नै दिएको हुन्न त्यही पनि लिसा एकदमै होसियारसँग सबै कुराहरू दिमागमा याद गरिरहेकी हुन्छे के छ घरमा कस्तो के सामान छ भन्ने कुरा एकदमै निहालिरहेकी हुन्छे र उसले त्यो मान्छेसँग इन्टिमेट हुने बेला आफ्नो मिठो बोलीले फकाएर तपाईँ कति ह्यान्डसम हुनुहुन्छ भनी फेस टच गरेर त्यो मान्छे कस्तो देख्छ भन्ने आइडिया लगाउँछे र उसले त्यहाँ पछि त्यही ठाउँ हो भनेर सबुत राख्नको लागि आफ्नो टाउकोबाट हियर पिन निकालेर त्यही रुमको कुनामा फाल्छे उसले त्यहाँ एउटा टेलिफोन पनि देखेकी हुन्छे त्यसैले जब राति त्यो मान्छे निदाएको हुन्छ त्यही मौकामा फोन गर्न लाग्छे तर त्यही समयमै त्यो मान्छेले पछाडिबाट आएर रोक्छ र ऊ एकदम फायर भएको हुन्छ
अनि लिसाले फेरि पनि आई एम सरी मैले त्यस्तो गर्न खोजेकै होइन, वास्तवमा मेरो बुवा घरमा एक्लै हुनुहुन्छ, उहाँ निकै बिरामी हुनुहुन्छ र मैले म ठिक छु चिन्ता नगर्नु ल भन्न फोन गरेको हो र म नै हो उहाँको सहारा भनेर सुनाउँछे र त्यो मान्छेले नि बिस्तारै लिसाको कुरामा विश्वास गर्न थालिसकेको हुन्छ र उसले लिसाको त्यो कुरालाई नि विश्वास गर्छ र लिसाले नि त्यो मान्छेलाई झुटो तारिफ गरिदिन्छ, तिमी एकदमै राम्रो मान्छे हौ, तिमीलाई देख्दा मलाई मेरो बुवाको याद आउँछ किनकि तिमी मेरो बुवा जस्तै राम्रो व्यवहार भएको मान्छे हौ, तर अरूहरूले तिमीलाई चिन्नै सकिरहेका छैनन् भनिदिन्छ र लिसाले अझै पनि उसको विश्वास जित्नलाई म तिम्रो गर्लफ्रेन्ड बन्न चाहन्छु, म कहिले तिमीलाई छोडेर जाँदिन भन्दै सम्झाउँछे र यदि मात्र गर्न देऊ मलाई कि म मेरो बिरामी भएको बुवाको ख्याल गर्न सकू, उहाँलाई मेरो आवश्यक छ, म एकचोटि मात्र घर जान्छु अनि फर्केर आउँछु भन्छ र त्यो मान्छेले नि लिसासँग राम्रोसँग कुरा गरिरहेको हुन्छ र उसले पनि लिसालाई म तिमीसँग कुरा गर्न पाउँदा निकै खुसी लागेको छ, कोही छैन अरू तिम्रो बुवाको ख्याल गर्ने, तिम्रो दिदी बहिनी कोही छैन भनेर सोध्छ र ऊ बिस्तारै लिसाको कुरामा फसिरहेको हुन्छ र लिसाले झुट बोल्दै अह कोही पनि छैन म मात्र हो उहाँको भन्छ र उसले पनि आफ्नो दिदीसँग बिताएको पलहरू याद गर्दै दिदीले जिन्दगीमा जस्तो पनि परिस्थिति आए पनि कहिले गिभ अप नगर्नु हार नखानु भनेको कुरा याद गर्छ र यही कुराहरूले उसलाई बाँच्ने हौसला दिइरहेको हुन्छ र केही समयपछि एउटा अर्को नयाँ न्युज आउँछ कि सहरमा 6 महिना अघिदेखि एउटा सिरियल किलरले कति धेरै केटीहरूलाई रेप गर्दै मारेको र पुलिसहरूले लिसाको केसलाई बिर्सेर त्यही केसमा इन्भेस्टिगेसन गर्दैछन् भन्ने लागेर त्यो मान्छेले त्यही मौकामा लिसालाई छोडिदिने विचार गर्छ र लिसालाई लगेर एउटा सुनसान ठाउँमा छोडिदिन्छ पनि र उसले लिसालाई यदि पुलिसले केही सोधिहाल्यो भने एउटा कालो हो जो मस्कुलर मान्छेले किडन्याप गरेको हो भन्नु है भनेर त्यहाँबाट जान्छ र फाइनल्ली अब लिसाले आफ्नो आँखाबाट पट्टी खोलेर हेर्छे र उसले एउटा रुख देख्छ र तुफान त्यहाँबाट भागेर घर पुग्छ र यता त्यो मान्छेले भने कहीँ लिसालाई छोडिदिएर नमारेर गल्ती त गरिन भनेर फेरि लिसालाई खोज्छ तर त्यति बेलासम्म लिसा घर फर्किसकेकी हुन्छ र घरमा लिसा पुग्दा हजुरआमाले र हजुरआमाको बोयफ्रेन्ड मरिसले कहाँ गएको केटासँग भागेर गएको हो भनेर गाली गर्छन् र लिसाले रुँदै मलाई किडन्याप गरेर रेप गर्यो भनेर सुनाउँछ तर उसको कुरामा विश्वास नै गर्दैनन् र लिसाले बिलिभ मी मलाई किडन्याप गरेर रेप गरेको हो भन्दै चिच्याउँदै रुन्छ तर जे गर्दा नि विश्वास नै गर्दैनन् र उसको हजुरआमाले पुलिस अफिसरलाई फोन गरेर लिसा घर आइपुग्यो भनेर सुनाउँछ र पुलिस अफिसरहरू बिहानै उसको घर आएर सोधपुछको लागि पुलिस स्टेसन लिएर जान्छन् र त्यहाँ पनि लिसाको कुरामा पुलिसहरूले विश्वासै गर्दैनन् किनकि लिसाले एक एक डिटेल दिइरहेकी थिए र त्यस्तो समयमा कसैले पनि यस्तो ख्याल गर्नै सक्दैन भन्ने विचार गर्छन् र पालै पालो गरेर थुप्रै डिटेक्टिभहरू आएर लिसालाई सोधपुछ गर्छन् र हरेक चोटि लिसाले एउटै कुरा सुनाइ रहेकी थिए तर सबैलाई लिसाले कहानी बनाएर सुनाएको जस्तो लाग्छ र किडन्याप गरेर रेप नै गरेको हो भने पनि शरीरमा कुनै चोट नै छैन, यदि केही समयको लागि हात खोलिदिएको हो भने किन नभागेको तिमी, किन हेल्पको लागि नचिचाएको भनेर उल्टै क्वेसन सोध्छन् र लिसाले मलाई त्यो मान्छेलाई रिस उठाउनु थिएन, जसरी नि म त्यहाँबाट सेफली घर फर्किन चाहन्थे त्यसैले मैले उसलाई कोअपरेट गरिरहेको थिएँ भनेर सुनाउँछे, त्यही पनि कसैले लिसाको कुरामा विश्वास नै गर्दैनन् र दुईजना केटी डिटेक्टिभहरूलाई यतिसम्म लाग्छ कि लिसाले फेमको लागि टिभी हेरेर कुनै मुभीको कहानी त सुनाइरहेको होइन भन्ने कुरा र लिसाले बिलिभ मी भन्दै चिच्याउँछे र रिसाएर बस्छे र यता पुलिसहरूलाई भने लिसाको कुरा फेक लागेर अर्कै सिरियल किलरलाई खोज्ने तयारीमा हुन्छन् र लास्ट 6 महिनादेखि त्यो किलरले 10 जना केटीहरूलाई राति किडन्याप गरेर रेप गर्दै कसैलाई गोली हानेर त कसैको टाउकोमा चोटपटक लागेर मारेको हुन्छ तर यी सबै क्राइमहरूमा के कमन हुन्छ भने त्यो सबै केटीहरूको हातमा डोरी बाँडेको हुन्छ र त्यो केसमा पुलिसहरूलाई कुनै पनि सबुत नै मिलेको थिएन र यतिसम्म पर्फेक्टली
कहिले क्राइम भएको थियो कि सबैजना पुलिसको टाउको दुखाइ नै भइसकेको थियो र यस्तो हालमा लिसा जस्तो सानो बच्चाको कुरामा कसले ध्यानै दिन चाहन्थ्यो र तर लास्टमा डिटेक्टिभ ल्यारी भने लिसाको बारेमा थाहा पाएर भेट्न आउँछन् र लिसाले डिटेक्टिभ ल्यारीलाई फेरि पनि सबै डिटेल दिन्छ कि ब्ल्याक कार हो कारभित्र रेड कलरको कार्पेट छ अपार्टमेन्टमा लैजाँदा 22 स्टेपको भर्याङ छ भर्याङमा ग्रिन कलरको कार्पेट ओछ्याएको छ त्यो मान्छे लेफ्ट ह्यान्डेड हो गोरो छ र उसको फेसको स्ट्रक्चर कस्तो छ भनेर पनि डिस्क्राइब गर्छ र उसको बाथरुममा एउटा जुत्ता छ र बाथरुमभरि मैले मेरो फिङ्गर प्रिन्ट राखेको छु र रुममा मैले मेरो हेयरपिन फालेको छु र उसले फर्किने बेला कारमा आफ्नै दाँतले हातको औँला टोकेर रगत निकालेको थिएँ र कारको सिटमा रगत लगाइदिएको छु र सबै सबुतहरू तयार पारेको छु भनेर सुनाउँछ र यो कुरा सुनेर डिटेक्टिभ ल्यारी अचम्म पर्छ एक एक डिटेलहरू लिसाले भनिरहेकी थिए र डिटेक्टिभ ल्यारीलाई पनि लिसाले त झुट बोलेको होइन भन्ने लाग्छ र फाइनल्ली लिसाको केसको इन्भेस्टिगेसन सुरु हुन्छ र लिसाको घरमा फोन गरेर केसलाई अगाडि बढाउने कुरा गर्छन् तर फोन भने मोरिसले उठाएको हुन्छ र उसले केसलाई अगाडि बढाउनु पर्दैन भनेर जवाफ दिन्छ अनि त्यो कुरा सुनेर डिटेक्टिभ ल्यारीलाई अनौठो लाग्छ र डाउट गर्छ कि आफ्नो छोरीलाई यस्तो हुँदा नि कुनै पनि बुवाले किन केस बन्द गर्न भन्छ भनेर अनि ऊ डाइरेक्टली लिसासँग कुरा गर्छ र बल्ल डिटेक्टिभ ल्यारीलाई थाहा हुन्छ कि मोरिस लिसाको फादर होइन र लिसालाई यतिका वर्षसम्म घरमा के कस्तो हुन्थ्यो भन्ने कुरा बाहिर आउँछ र त्यो कुरा सुनेर मोरिसलाई एरेस्ट गर्छन् र लिसालाई एउटा सेफ घरमा लगेर राखिन्छ र लिसाले बयान गरे अनुसार त्यो किडन्यापरको एउटा स्केच पनि तयार हुन्छ र डिटेक्टिभ ल्यारीले लिसालाई अझै याद गर के थाहा छ तिमीलाई भनेर सोध्छ र लिसाले आफ्नो दिमागमा जोड दिन्छ र याद गर्ने कोसिस गर्छ र उसलाई याद आउँछ कि त्यो मान्छे र त्यस्तै गाडी उसले पहिला पनि देखेकी थिए र फलो गरेको थियो भन्छ र यहाँ डिटेक्टिभलाई शङ्का लाग्छ कि त्यो सिरियल किलर जो 6 महिनादेखि केटीहरूलाई रेप गर्दै मारेको कतै लिसालाई किडन्याप गर्ने मान्छे त्यही त होइन भन्ने लाग्छ र डिटेक्टिभ ल्यारीले लिसाको कपडा र त्यो अरू केटीहरूको कपडा ल्याब लगेर टेस्ट गर्न लगाउँछन् र यहाँ फाइनली थाहा हुन्छ कि जुन केटीहरू मरेको थिए ती केटीहरूको कपडामा पाइएको रातो कार्पेटको धागो र लिसाको कपडामा लागेको धागो सेम हुन्छ र यहाँ सबैलाई थाहा हुन्छ कि र स्योर हुन्छन् कि त्यो सिरियल किलर नै लिसालाई किडन्याप गर्ने व्यक्ति हो भन्ने कुरा र अब यो केसमा सबैजनाले मेहनत गर्न सुरु गर्छन् र डिटेक्टिभ ल्यारीले लिसालाई आफ्नो छोरीलाई जस्तै माया गरेर सम्झाउँछन् र एक दिन लिसालाई त्यही ठाउँमा लैजान्छन् जहाँ लिसा किडन्याप भएकी थिए र अब लिसाले आँखा बन्द गरेर याद गरी गरी त्यही अपार्टमेन्टमा लैजान लिड गरिरहेकी हुन्छ र जसो तसो गरेर लिसाले त्यही रूप देख्छ जहाँ किडन्यापरले लास्ट टाइम उसलाई त्यही छोडेको हुन्छ र उसलाई त्यो अपार्टमेन्ट नि त्यही कतै नजिकै हो जस्तो लाग्छ र एउटा ग्यास स्टेसनको सिसी क्यामेरामा लिसाले स्केजमा भने जस्तै मान्छेको फोटो पुलिसले फेला पार्छन् र पुलिसले त्यो मान्छेलाई खोज्दै जाँदा फाइनल्ली एउटा ठाउँमा फेला पार्छन् र अब त्यो मान्छेलाई फलो गर्न सुरु गर्छन् र यता लिसालाई नि फोटो देखाउँदा उसले किडन्यापर यही हुन सक्छ भनेर अन्दाज लगाउँछ र लिसाले भने अनुसार नै त्यो मान्छे लेफ्ट ह्यान्डेड नै हुन्छ र अब पुलिसलाई स्योर त्यही व्यक्ति हो भन्ने लागेर त्यही अपार्टमेन्टमा गएर चेक गर्छन् र त्यहाँ उनीहरूले लिसाले भने अनुसार नै देख्छन् 22 स्टेपको भर्याङ हेयरपिन लिसाको बाथरुममा फिङ्गर प्रिन्ट्स र गाडीमा लिसाको रगत र अब सबै प्रुफहरू भेटाइसकेपछि फाइनल्ली त्यो व्यक्तिलाई एरेस्ट गर्छन् र अब त्यो मान्छेलाई सोधपुछ गर्दा थाहा हुन्छ कि ऊ त्यही सिरियल किलर हो जसले 6 महिना अगाडिदेखि नै 10 केटीहरूको रेप गर्दै मारेको थियो र यसरी लिसाको मद्दत र उसको ब्रेभरीको कारणले यो केस सल्भ भएको हुन्छ र सबै पुलिसहरूले उसलाई धेरै राम्रो लिसा भन्दै ताली बजाउँछन् र लास्ट सिनमा लिसा अब पहिलाको लाइफमा घरमा फर्किन चाहदिन थिए त्यसैले उसलाई उसको अङ्कल आन्टी जो लिसालाई एकदमै माया गर्नुहुन्थ्यो उहाँहरू आएर लिसालाई आफूसँग लिएर जान्छन् र अब लिसा आफूले सोचे जस्तै फ्यामिली पाउँछ र उसको दिदी ऊ अङ्कल र आन्टी मिलेर खुसियालीको साथमा बसेका हुन्छन् र यो मुभीको इन्डिङ यही हुन्छ
र साथीहरु यो एउटा ट्रु सर्भाइभल स्टोरी हो जसमा रियल लिसा म्याकवेले आफूलाई यस्तो घटनाबाट कसरी बचाएकी हुन्छ भन्ने सम्बन्धमा हो र यो घटनाले उसको पुरै जिन्दगी नै बदलिदिएको थियो जुन दिन ऊ किडन्याप भएकी थिए त्यही दिन उसले घरमा सहेको अत्याचारले गर्दा अति नै भएर सुसाइड नोट लेखेर सुसाइड गर्ने विचार गरेकी थिए तर त्यो घटनाले उसको जिन्दगी नै बदलेर अर्कै मोडमा ल्याइदिन्छ र त्यो फेमस सिरियल किलर नाम बबी जोन वास्तवमा उसको बुढीले छोडेर गएकी हुँदी रहेछ र पछि उसको गर्लफ्रेन्डले नि उसलाई धोका दिएकोले ऊ मेन्टली डिस्टर्ब भएको रहेछ र उसले सबै केटीहरूलाई रिभेन्ज लिन खोजेको हुँदो रहेछ र लिसा म्याकवेले उसलाई म्यानुपुलेट गरेर नचिच्याइकन नहडबडाइकन पुलिसलाई सबुत नै राखेर समात्न मद्दत गरेकी थिए र यही 2019 मैले बुझे अनुसार बबी जोनलाई फाँसीको सजाय दिएको थियो र अहिले लिसा म्याकबे एउटा पुलिस अफिसर हुन् र यस्तै केसहरूमा काम गर्ने गर्छिन् र उसको युट्युबमा थुप्रै इन्टरभ्यूहरू पनि छन् तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ